हजुर साथीहरु फेसबुकले एउटा नयाँ फिचर जस्ट लन्च गरेको छ। यो चाहिँ क्वारेन्टाइनको बेला यो जुन अहिले कोरोना भाइरसको लकडाउन चलिरहेको छ त्यसको लागि चाहिँ भिडियो रुम भनेर एउटा चाहिँ यहाँ चाहिँ भर्खर लन्च गरेको छ। त्यहाँ चाहिँ तपाईले चाहिँ 50 जना भन्दा माथि चाहिँ साथीभाइहरु जोइन हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले चाहिँ अनलिमिटेड के कुरा चाहिँ लिमिटेड छैन, अनलिमिटेड चाहिँ कुराकानी गरेर आफ्नो चाहिँ साथीभाइसँग चाहिँ कनेक्ट हुन सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईले केही पनि डाउनलोड गर्न पर्दैन। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। लेट्स गो टु आवर भिडियो। हाम्रो लेटेस्ट भिडियोको जानकारी पाउनको लागि सब्स्क्राइब बटनमा सब्स्क्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नु होला। हजुर तपाई मेसेन्जरमा जानु होला। मेसेन्जरमा गइसकेपछि तपाईले यहाँ चाहिँ पीपल भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले यहाँ पीपलमा क्लिक गरिसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ क्रिएट अ रुम। हजुर फेसबुकले 50 जना भन्दा बढी चाहिँ अनलिमिटेड टाइमसम्म भिडियो च्याट गर्नको लागि चाहिँ बनाएको छ फेसबुकले। यो चाहिँ अहिले कोरोना को लागि र त्यसपछि धेरै जना लकडाउनमा बस्नु भएको छ। फेसबुकले विचार गरिसकेको छ धेरै जनाले चाहिँ हैन यो क्वारेन्टाइनमा चाहिँ फेसबुकमा भिडियो च्याट गर्ने विभिन्न कुराहरु यहाँ चाहिँ विचार गरेर चाहिँ फेसबुकले यो बनाएको छ। त्यसपछि तपाई यहाँ चाहिँ क्रिएटर रुममा जानु होला। हजुर क्रिएटर रुममा गएपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ र तपाईले यहाँ देखिरहनु भएको छ यस्तो खाले इन्टरफेस छ। यहाँ चाहिँ त्यसपछि तपाईले यहाँ चाहिँ देखिरहनु भएको छ माथिहरु विभिन्न फिचर रहेको छ। त्यसपछि यहाँ सन्दीप रुम्स भनेको छ। यो चाहिँ मैले बनाएको चाहिँ एउटा चाहिँ भिडियो रुम हो। त्यसपछि तपाईले यहाँ चाहिँ शेयर लिंकमा जान सक्नुहुन्छ। त्यसपछि यहाँ हु क्यान जोइनमा चाहिँ एडिटमा गएर तपाईले चाहिँ कसलाई जोइन गर्ने हो, जस्तै तपाईले पीपल विथ द लिंक भन्नुभएको जसलाई लिंक शेयर गर्नु उसलाई मात्रै हो कि जस्तै तपाईलाई तपाईको फेसबुकमा मात्रै भएकोलाई हो कि। जस्तै यो चाहिँ के छ भन्दाखेरि जुन छ फेसबुकले चाहिँ के गरिरहेको छ भन्दाखेरि तपाईको फेसबुक नभए पनि आफ्नो फेसबुक एप नभए पनि फेसबुक एकाउन्ट नभए पनि तपाईले यो लिंक चाहिँ प्रोभाइड जुन चाहिँ शेयर लिंक गरे भयो जसलाई शेयर गर्नुहुन्छ जस्तै तपाईले इन्स्टाग्राम व्हाट्सएप विभिन्न छ त्यसमा चाहिँ शेयर गर्नुभयो भने चाहिँ फेसबुकले चाहिँ के भनेको छ भने कुनै पनि कुराहरु चाहिँ डाउनलोड गर्नु पर्दैन भनेको छ। सो तपाईले चाहिँ यहाँ चाहिँ शेयर लिंकमा गएर शेयर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई यहाँ चाहिँ एउटा लिंक आउँछ त्यसलाई तपाईले कपी गरेर हैन विभिन्न तपाईको इन्स्टाग्राम मेल मेसेन्जर अरु विभिन्न छ जीमेल सिमेल हैन यसमा तपाईले चाहिँ शेयर गर्न सक्नुहुनेछ। जस्तै यसले चाहिँ जस्तै धेरैवटा तपाईको भिडियो च्याट भिडियो कन्फरेन्स रुमको लागि चाहिँ यसले कम्प्लिट गरेको छ। जस्तै तपाईको रहेको छ जुम रहेको छ, स्काइप रहेको छ, गुगल मिट र माइक्रोसफ्ट टिम जस्तो यो विभिन्न कुराहरु जुन चाहिँ अहिले भिडियो च्याटिङ चाहिँ एकदम युज भइरहेको छ नि त्यसको लागि चाहिँ यसले लक्षित गरेर यसको चाहिँ कम्पिटिसनको लागि चाहिँ लिएर आएको छ। यहाँ चाहिँ तपाईले चाहिँ केही पनि गर्न पर्दैन। जस्तै तपाईले यहाँ चाहिँ भिडियो कलिङ चाहिँ यसमा चाहिँ के चाहिँ फिचर छ भन्दाखेरि यसमा चाहिँ तपाईले चाहिँ भिडियो कलिङ र भिडियो रुममा चाहिँ धेरै फरक छ। भिडियो कलिङमा तपाईले सबैको मोबाइलमा चाहिँ कल जान्छ तर भिडियो रुममा चाहिँ तपाईले चाहिँ जस्ट लिंक शेयर गरेपछि त्यसपछि तपाईले चाहिँ जोइन हुन सक्नुहुन्छ। फेसबुक एकाउन्ट पनि नहुनेले चाहिँ यहाँ जोइन गर्न सक्छ। त्यसको लागि चाहिँ मैले यहाँ चाहिँ स्टेप बाइ स्टेप दिएको छु र यसको चाहिँ तपाईले चाहिँ ग्रुपमा पनि शेयर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले कुनै इभेन्टमा शेयर गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले आफ्नो न्यूज फिडमा पनि तपाईले यो लिंक चाहिँ शेयर गर्न सक्नुहुनेछ। यसमा चाहिँ 14 वटा क्यामेरा फिल्टर रहेको छ र त्यसपछि तपाईले यसमा चाहिँ ब्याकग्राउन्ड पनि चेन्जेबल गर्न पाउनु हुनेछ। र अन्तमा हजुरहरुलाई यो भिडियो मन परेको छ भने लाइक र शेयर गर्नु होला। केही जिज्ञासा टिप्पणी छ भने कमेन्ट गर्नु होला र आउने दिनमा हजुरहरुकै लागि यस्तै भिडियो लिएर आउने बाचाका साथ यस भिडियोबाट म सन्दीप लगायत डाक्टर जिनियस प्रोडक्सनका समस्त परिवार बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।